कफी अभोकाडो यहाँ चाहिँ यत्रो भइसकेको छ। यो पोहोरको साल रोपेको, यो कफी पनि पोहोरको साल रोपेको, यो चाहिँ सुन्तला पाक्न लागेको अवस्था। सिङ्गापुर गोर्खा प्रहरीबाट रिटायर भएपछि यसरी नै आफ्नै घोर्यानमा झारहरू त्यो कागती चाहिँ 2 वर्षमा फलाउने योजना हो। आज नोभेम्बर 21, 2022 साल चाङ्गी एयरपोर्ट सासपुली भ्याल्लीको यो घोर्यानबारीमा यहाँ कागतीलाई गोडमेल, कफीलाई गोडमेल गर्दैछु। सिङ्गापुर गोर्खा प्रहरीबाट चाहिँ अवकाश भइसकेपछि रिटायरमेन्ट भएपछि यस्तै साँझ र बिहान प्रकृतिसँग नजिक हुने, आफूले रोपेको बोट बिरुवालाई गोडमेल गर्ने अब कार्य हुँदैछ। अब 2 घन्टा काम गरिन्छ। यी सिङ्गापुरमा 25 वर्ष 3 महिनामा 10 दिन सेवा गरेर अथवा सिङ्गापुर आफ्नो जीवनशैली परिवर्तन गर्नको लागि सिङ्गापुरबाट अवकाश भइसकेपछि माटोको साथी, कहिलेकाहीँ माटोको साथी हुनको लागि अहिले चाङ्गी एयरपोर्टबाट यो दृश्य हो। सूर्यको प्रकाश पनि 45 डिग्री कोणमा गएकोले गर्दाखेरि अहिले गर्मी भएको छैन। अब बिस्तारी बिस्तारी जाडो बढ्ने क्रम सुरु हुन्छ। अब यो जिरे खोर्सानी हो, एकदम अर्ग्यानिक, अहिले टिप्नुपर्छ बुढी। यो अब भरे हामीको लागि मल छ नि वरिपरि घाँटे आइया हुन्छ धौ घाँटे। यहाँनिर कागती हो, कागती फलाइन्छ अब कल्लाभरि नै छैन। कफी पनि, कफी र झारो उस्तै उस्तै छ, यसलाई पनि गोडमेल गर्नुपर्ने छ।